आदरणीय दर्शकबिन नमस्कार। अघिल्लो भागमा हामीले महाभारत कथाको सुरुवात गरेका थियौँ। राजा शान्तनु, गङ्गा र देवव्रतको कथा। आज हामीले सुन्नेछौँ देवव्रत कसरी भीष्म बने, एक प्रतिज्ञाले कसरी पुरै वंशको भविष्य बदलियो, हस्तिनापुरको राजदरबारमा सुरु भएको गहिरो सङ्घर्ष के थियो र यो सङ्घर्षमा कुन कुन सदस्यहरूले भाग लिएका थिए आदि विषयमा यहाँहरूलाई म आज प्रस्तुत गर्न चाहन्छु। यो कथा केवल राजाको होइन, यो कथा त्याग, कर्तव्य र नियतिको हो। राजा शान्तनु र सत्यवतीको सम्बन्धको बारेमा यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। समय बित्दै थियो, देवव्रत ठुला भए, विद्या, शस्त्र, नीति सबैमा निपुण थिए। एक दिन राजा शान्तनु यमुना किनार हुँदै घुम्दै हुनुहुन्थ्यो। त्यही उनले एउटी युवतीलाई देख्नुभयो। सत्यवती थिइन्। उनी माछा मार्ने माझीकी छोरी थिइन्, तर उनको व्यक्ति त्यो राजकुमारीभन्दा कम थिएन। साह्रै गुणले युक्त भएकी कुमारी थिइन्। राजा शान्तनु सत्यवतीमा मोहित भए। तर समस्या के थियो भने सत्यवतीका बुवा दशरथले शर्त राखे। दशरथको शर्त थियो, मेरो छोरीको छोरा हस्तिनापुरको राजा हुनेछ। यो सुने राजा शान्तनु मौन भए, किनकि उनलाई युवती मन परेकी थिइन्, किनकि देवव्रत पहिले उत्तराधिकारी थिए। राजा सत्यवतीलाई मन पराउँथे, तर राज्य, धर्म र छोरा बीच फँसे उनी। देवव्रतले बाबुको दुःख देखे। एक दिन उनी दास राजा कहाँ गए। यो सबै दरबार अचम्ममा परे। देवव्रत बोले, यदि मेरो कारणले बाबु दुखी छन् भने म राज्य छोड्न तयार छु, म राज्य त्याग्न तयार छु। तर यति मात्र पर्याप्त थिएन। दास राज अझै डराए। यदि तिमीले छोरा जन्मायो भने त्यसपछि आयो इतिहासको सबैभन्दा ठुलो प्रतिज्ञा, सबैभन्दा ठुलो दुःखको क्षण, सबैभन्दा ठुलो कष्टको क्षण। अब भीष्म प्रतिज्ञा हेर्नुहोस्। यहाँ देवव्रतले सबैको सामु प्रतिज्ञा गरे, सबैको सामु वाचा गरे। आजदेखि म आजन्म ब्रह्मचारी रहनेछु, म कहिले विवाह गर्ने छैन, म सिंहासनमा बस्ने छैन, म राज्य गर्ने छैन। उनको यो निर्णयले सारा ब्रह्माण्ड हल्लियो। देवताहरूले पुष्प वर्षा गरे। त्यही दिन देवव्रत बने भीष्म भयानक प्रतिज्ञा गर्ने व्यक्ति। यस्ता भयानक प्रतिज्ञा गर्ने व्यक्ति इतिहासमा कहीँ भेटिन्छन्। राजा शान्तनु एकदम दुखित भए, भावुक भए। आँसुका धारा बरबर्दै झाल्दै बोले, तिमी इच्छा मृत्यु पाउनेछौ। सत्यवतीको राज्य प्रवेश कसरी भयो भन्ने विषयमा यहाँहरूलाई अब भन्न चाहन्छु। सत्यवती रानी बनिन्। हस्तिनापुरमा नयाँ राज्यको सुरुवात भयो। तर नियतिको नियम सबैजना मौन थिएनन्। सत्यवतीका छोरा चित्रानङ्ग, विचित्रवीर्य दुवै राजा बने। दुवैको मृत्यु छिटै भयो। राज्य फेरि सङ्कटमा पर्यो। फेरि सङ्कट आयो। अब वंश कसरी जोगाउने भन्ने चिन्ता राज्यमा बढ्दै गयो। सत्यवती चिन्तित भइन्, डराइन्। अब हाम्रो वंश सकिने भयो, सबै हामी नाश हुने भयौँ। त्यसपछि उनले आफ्नो गुप्त रहस्य खोल्न थालिन्। ऋषि व्यास उनका छोरा थिए। वंश बचाउन नियोज प्रथा अपनाइयो। अम्बिका र अम्बालिका वाट धृतराष्ट्र पाण्डु जन्मिए। धृतराष्ट्र पाण्डुको बारेमा अब यहाँहरूलाई छुट्काइ भन्न गइरहेको छु। धृतराष्ट्र जन्मैदेखि अन्धा थिए, जन्मैदेखि आँखा देख्दैन थिए, राजा बन्न अयोग्य थिए। पाण्डु भने शारीरिक रूपमा सक्षम बलवान राजकुमार जस्ता थिए, राजा पनि बने। तर पाण्डु पनि श्रापका कारण छोडेर वन जान विवश हुनु पर्यो। वन गए। राज्य चलाउने जिम्मा आयो भीष्मको काँधमा। अब भीष्मको राज्य कस्तो थियो भनेर यहाँहरूलाई अवगत गराउन चाहन्छु। भीष्म राज्यको मेरुदण्ड थिए। भीष्म आफै राजा थिएनन्, तर राजाभन्दा शक्तिशाली थिए। उनको नीति भनेको राज्य सबैभन्दा पहिले हो, राज्य व्यक्तिभन्दा पहिला हुन्छ भन्ने स्पष्ट नै थियो। त्यसपछि व्यक्ति हुन्छ भन्ने उनको स्पष्ट नीति कायमी नै रह्यो। तर यति कठोर नीति पनि भविष्यमा महाभारतको युद्ध बीज बन्ने नीति थियो। यो नीति कारणले गर्दा नै भविष्यमा युद्ध हुने सम्भावना थियो नै। यसरी पाठ 2 को निष्कर्ष के हो भने मित्र, हामीले यो सिक्न सक्छौँ कि आजको कथामा हामीले के सिक्यौँ भने त्याग सधैँ महान हुन्छ। जसले त्याग गर्न सक्छ अन्त ऊ एक दिन महान हुन्छ। एक दिन उसले त्यो महानताको पथरी गुथ्नेछ, महानताको सिँढीमा पुग्नेछ। तर अन्धो प्रतिज्ञा कहिलेकाहीँ विनाशको कारण बन्छ। त्यसैले प्रतिज्ञा वा वाचा गर्दा सोचेर, गम्भीर भएर, समय लिएर गर्नुपर्छ भन्ने पनि हामीले यस कथाबाट सिक्न सक्छौँ।
भीष्म सही थिए तर समयकोले गलत साबित गर्यो। अब आउने भागमा पाण्डव कौरवको जन्म कसरी हुन्छ भन्ने कुराहरू यहाँहरूलाई प्रस्तुत गर्नेछु। बाल्यकालको इच्छा प्रस्तुत गर्नेछु, द्रौपदीको इच्छा प्रस्तुत गर्नेछु। हामीले सारांशमा यस कथाबाट के सिक्न सक्छौँ भने त्याग सधैँ महान हुन्छ तर सोचेर गर्नुपर्छ। अर्थात् तपाईँले आफ्नो त्याग गर्दाखेरि आफ्नो क्षमता हेरेर आज त्याग गरेर भविष्यमा पछुताउने नगरी कुनै चिज त्याग गर्दाखेरि आफूलाई खुसी मिल्ने गरी त्यस्तो हिसाबले त्याग पनि सोचेर गर्नुपर्छ भन्ने हामीले यसबाट राम्रो शिक्षा लिन सक्छौँ। भीष्मले गरेको त्याग नै इतिहासको चाहिँ एउटा सबैभन्दा महान त्यागको रूपमा परिचित भयो। तर उनको एउटै प्रतिज्ञाले पनि हस्तिनापुरको भविष्य, हस्तिनापुर राज्यको चाहिँ अस्तित्व सङ्कटमा पर्यो भन्ने पनि हामीले यहाँबाट सिक्न सक्छौँ। त्याग राम्रो तर परिणाम नसोची गरेको त्याग अस्थायी र दीर्घकालीन बन्न सक्दैन। त्यसैले कहिलेकाहीँ गरेको त्याग पनि आफैलाई र देशको लागि भारी पर्न सक्छ। त्यसैले नेता होस् अथवा चाहिँ सामान्य मानिस नै किन नहुन्, सबैले त्याग गर्दाखेरि सोचेर, सबैले चाहिँ प्रतिज्ञा गर्दा सोचेर त्याग गर्नुपर्छ भन्ने यसको निष्कर्ष हो। अर्को 2 नम्बरमा आयो भावनामा लिएको निर्णय सधैँ सही हुँदैन अथवा भावनामा बहकिएर अब बहकाउमा लागेर आवेगमा आएर गरेका निर्णयहरू सही हुँदैन। जस्तै राजा शान्तनु प्रेमका कारण राज्यको उत्तरदायी प्रणाली बिगारे। जब उनी प्रेममा परे, प्रेम पाउनको निम्ति उनले राज्यको प्रणालीलाई बिगारिदिए। यसको अर्थ के हो भने हामीले प्रेम, रिस वा डरमा लिएको निर्णय, भावनामा आएर लिएको निर्णयले कहिलेकाहीँ हामी आफैलाई विनाशको बाटोमा अर्थात् सङ्कटमा पार्न सक्छ भन्ने पनि हामीले यो 2 पार्ट्सबाट अथवा यो कथाको सारांशमा हामीले बुझ्न सक्छौँ। त्यस्तै अब भन्न सकिन्छ कि बुवाको खुसीका लागि छोराको जीवन बलिदान पनि यहाँ हामीले देख्न सक्छौँ। भीष्मले आफ्नै जीवन, विवाह र सन्तान सबै त्यागे, सबै चिज उनले छोडिदिए केवल आफ्नो बुवाको खुसीको लागि, आफ्नो बाबुको खुसीको लागि। कुनै छोराले सम्पूर्ण कुरा त्याग गर्न सक्छ भने एउटा महानता हो। र यसबाट के बुझ्न सक्छौँ भने परिवार र आफ्नो घरको लागि त्याग आवश्यक छ। आफ्नो परिवार, घरमा सुधार हुन्छ, घर परिवार राम्रोसित चल्छ भने आफूले पनि फाइदा नलिकन आफूले त्याग्न पर्ने केही चिजहरू छ भने आफ्नो परिवारको सदस्यको निम्ति हामीले खुसी साथ त्याग गर्नुपर्छ भन्ने यसको चाहिँ आशय अथवा सन्देशै हो। म राजा होइन भन्ने जिम्मेवारी उम्किनु राम्रो होइन। जस्तै भीष्म राजा बन्ने तर पुरै राज्य चलाए, सिकाइ भनेको पद नभए पनि जिम्मेवारी लिने मान्छे साँचो नेता अथवा महानता हो। हामीले पदमै पाउनु पर्दैन। हामीलाई कसैले ठुलो पदको मालिक बनाइरहनु पर्दैन, ठुलो नाम दिइरहनु पर्दैन, सम्मान दिइरहनु पर्दैन। त्यो बिना पनि हामीले आफ्नो चाहिँ जिम्मेवारी राम्रोसित निभायौँ भने हाम्रो चाहिँ कार्य यसबाटै हामी कति महान हुन्छौँ भन्ने कुरो यसबाट नै झल्किन्छ। हाम्रो महानता झल्किने हुनाले राजा बन्नु ठुलो कुरा भएन, जिम्मेवारीबाट उम्किनु पनि हुँदैन भन्ने यसको सन्देश हो। सही मान्छे सत्तामा नहुँदा समस्या सुरु हुन्छ भन्ने पनि हामीले कथाबाट लिन सक्छौँ। यदि धृतराष्ट्र अन्धा भए, पाण्डुहरू श्रापित भए, राज्य कमजोर हातमा गयो। सबैजना कमजोर भएपछि राज्य त यसै हातमा जाने भयो र शक्तिभन्दा पनि क्षमता र दृष्टि भएको व्यक्ति सत्तामा हुनुपर्छ, दूरदर्शी व्यक्ति सत्तामा हुनुपर्छ, कठोर नीति नियम पालना गर्न लगाउन सक्ने व्यक्ति राज्यमा हुनुपर्छ, सही र राज्यलाई चाहिँ एउटा प्रगतिको पथमा हिँडाउन सक्ने, नेतृत्व दिन सक्ने व्यक्ति राज्यको सत्तामा हुनुपर्छ भन्ने कुरो चाहिँ यसको सन्देश पनि हो। अब परम्परा सधैँ धर्म पनि हुँदैन भन्ने पनि यसको यो कथामा हामीले बुझ्न सक्छौँ। नियम प्रथा समाजले स्वीकारेको थियो तर यसको जटिल समस्या जन्मायो। पुरानो चलन छ भन्दैमा सधैँ सही हुन्छ, यसले राम्रै परिणाम निकाल्छ भन्ने होइन। नीति नियमहरू समयको विस्तारसँगै, समयको परिवर्तनसँगै, आधुनिकतासँगै फेरिनुपर्छ र यसले पनि परिमार्जित हुनुपर्छ भन्ने यसको आशय हो। त्यसैले परम्परा भन्ने बित्तिकै सधैँ सही ठिक छ, पुराना कुराहरू सबै राम्रा हुन् भनेर पनि हामी भन्न सक्दैनौँ। त्यसैले प्रतिज्ञा भन्दा मानवता ठुलो हो भन्ने पनि हामीले यसबाट शिक्षा लिन सक्छौँ। मानवता भनेको मानिसको जीवनको सबैभन्दा ठुलो धर्म हो। मानवताभन्दा ठुलो धर्म अरू संसारमा केही छँदा पनि छैन। त्यसैले प्रतिज्ञा मात्रै गर्नु ठुलो कुरो भएन, मानवता ठुलो कुरा हो। भीष्म प्रतिज्ञामा बाँधिए तर भविष्यमा अन्याय देखेर पनि मौन रहे अथवा उनले अन्यायका विरुद्ध प्रतिकार गर्न सकेनन्। यो नै उनको कमजोरी रह्यो। त्यसैले
नियम र प्रतिज्ञा मानवताको सेवक हुनुपर्छ, मालिक होइन भन्ने हामीले यहाँबाट बुझ्न सक्छौँ। समस्या कुनै पनि सुरु हुँदैमा सावधान खोज्नुपर्छ, सावधानको बाटो के हुनसक्छ भनेर छलफल गर्नुपर्छ भन्ने पनि यसको आशय हो। भीष्मले धेरै कुरा देखे तर समयले मिलाउँछ भनेर छोडे। समय आएपछि सबै कुराहरू आपसे आप परिमार्जित हुनै जानेछन्। सबै कुराहरू एकपछि अर्को गतिमा पर्नेछन् अथवा एकपछि अर्को बाटाहरू पहिलाइनेछन् भन्दै उनले जुन एक खालको सोच राखे, त्यो सोचले गर्दा नै समस्या आएपछि उनले समस्यालाई सही समयमा सम्बोधन गर्न सकेनन्, समस्याको सही समयमा समाधान गर्न सकेनन्। त्यसले नै सङ्कट ल्याएर आयो। त्यसैले सानो गल्ती समयमै नरोके पनि ठुलो विनाशमा रोकिन्छ। यदि साना गल्तीहरू, कमजोरीहरू हामीले चाहिँ के हुन्छ अरे यति सानो कुराले के फरक पार्छ भनेर छोड्दै गयौँ भने ती साना गल्तीहरू नै पछि गएर ठुलो गल्तीमा, ठुलो चाहिँ विनाशमा परिणत हुनसक्छ। जस्तै हामीले कुनै शरीरमा रोग लाग्यो तर सानो गल्ती हो, सानो रोग त हो नि, यो के हुन्छ अरे भनेर छोड्दै गयौँ भने त्यही रोग पनि भविष्यमा गएर ठुलो र जटिल र मृत्युकै कारण बन्न सक्ने रोग पनि बन्न सक्छ भन्ने पनि हामीले यसबाट सिक्न सक्छौँ। त्यसैले राम्रो नियत मात्र पर्याप्त हुँदैन। राज्य चलाउनको निम्ति राम्रो र नियत अथवा राख्नु मात्रै प्राप्त हुँदैन। यसमा चाहिँ आफ्नो चाहिँ दूरदर्शिता, आफ्नो चलाखीपन पनि पर्याप्त रूपमा राख्नुपर्छ भन्ने यसको परिणाम हो। भीष्म, शान्तनु, सत्यवती सबैको नियत राम्रै थियो तर परिणाम भयानक भयो। त्यसैले राम्रो सोच, सही निर्णय, राम्रो परिणाम, राम्रो सोच पर्याप्त हुँदैन। इतिहास हामीलाई दोष होइन चेतावनी दिन्छ। इतिहासले हामीलाई दोष होइन चेतावनी दिन्छ। इतिहासले हामीलाई सिकाउँछ। इतिहासले हामीलाई यो गर्यो भने राम्रो परिणाम आउँछ, यो गरेन भने राम्रो परिणाम आउँदैन भनेर हामी मानिसहरूलाई र शासकहरूलाई जहिले पनि झस्काइरहेको हुन्छ। तर शासकले भन्नुहोस् अथवा मानवले नै भन्नुहोस्, इतिहासका गल्तीहरूलाई सही मूल्याङ्कन गर्न चुक्छन्। इतिहासका गल्तीहरूबाट सही शिक्षा लिँदैनन्। त्यसले गर्दा इतिहास हामीलाई दोषी होइन चेतावनी दिन पर्याप्त छ भन्न खोजेको हो। त्यसैले त्यसबाट हामीले यस्ता शिक्षाहरू लिन सक्ने भयौँ। हस् त, धन्यवाद। आज यहाँले राम्रोसित सुनिदिनु भयो होला भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूको मनमा पनि केही यस्ता प्रश्नहरू छन् भने कृपया कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।